विशेष तीन दिवसीय मेलाको आज समापन कार्यक्रम रहेको छ है। यो तीन दिवसीय मेलामा विभिन्न मेडिकल क्याम्पहरू पनि राखिएको थियो। त्यो मेडिकल क्याम्पहरू कतिको सफलीभूतपूर्वक अथवा सफलताको साथमा सम्पन्न भयो अलिकति हामीले जानकारी गराउनुहोस् न। धन्यवाद। विशेषतया यो मेडिकल क्याम्प भन्दा पनि हाम्रो मेन चाहिँ एउटा डिएमआइटी यो ब्रेन को विषय लिएर म चाहिँ डिएमआइटी स्पेसलिस्ट त्यसले गर्दाखेरि तिन दिवसीय जुन मेलामा जतिजना मान्छेहरूलाई हामीले काउन्सिलिङ गऱ्यौँ यानि प्रेजेन्टेसन मैले दिएँ र प्रायः प्रायः सबैको फिडब्याक चाहिँ एकदमै राम्रो आएको छ। तर मेन कुरा रेजिस्ट्रेसन चाहिँ तिन चारजनाले गरेछ र यो चारजना मध्येमा चाहिँ उहाँहरूले चाहिँ एकदमै उहाँको जुन प्रकारको रिपोर्ट आएको छ त्यो रिपोर्टको आधारमा चाहिँ उहाँहरूले आफ्नो जीवनलाई अर्थात् आफ्नो जुन क्यारेक्टर छ आफ्नो बिहेभियर छ त्यसलाई चाहिँ परिवर्तन गरेर अगाडि बढ्ने जुन प्रकारको उहाँहरूको भनाइ छ र यसमा डिएमआइटी मैले पहिला पनि बताइसकेको छु योभन्दा अगाडि पनि त फेरि पनि यो डिएमआइटी टर्मेटोग्राफिक मल्टिपल इन्टेलिजेन्स टेस्टले चाहिँ आफ्नो जीवनमा भएको जुन प्रकारको दुईजनाको चाहिँ यस्तो रिपोर्ट आएको थियो कि उहाँले जुन विषय लिइरहेको थियो त्यो विषय चाहिँ वास्तवमा उसको विषय चाहिँ अर्कै थियो कि त्यो विषय नमिलिरहेको हामीले पायौँ र त्यो विषय नमिलेको कारणले गर्दाखेरि उहाँले त्यो विषयलाई चाहिँ परिवर्तन गरेर जुन आफ्नो इनहेरेन्ट क्वालिटी छ ब्लड रिलेटेड चाहिँ रगतसँगै आएको एउटा इनहेरेन्ट क्वालिटी होइन बोन ट्यालेन्ट त्यही विषयलाई चाहिँ अगाडि बढ्ने भन्ने मैले काउन्सिलिङ गरेको छु र उहाँको भित्रबाट पनि त्यही एउटा एक प्रकारको जुन विषय चाहिँ उहाँले गरेको राखेको थियो त्यो विषयमा चाहिँ उसलाई इन्ट्रेस्ट थिएन तर पनि गरिरहेको थियो त्यो चाहिँ बाहिर रूपमा होइन समाजलाई हेरेर अरूहरूलाई हेरेर चाहिँ ऊ एट्र्याक्सन भएर त्यो विषय छानेको थियो। तर पछिल्लो समयमा यो टेस्ट गरिसके पश्चात चाहिँ यस मलाई सानैदेखि यो विषय चाहिँ एकदमै रुचि थियो तर मैले चाहिँ अर्को विषय लिइरहेको छु खासमा चाहिँ मेरो विषय चाहिँ यो रहेछ भनेर हजुर। र मेला सक्यो तर पनि त्यो टेस्टहरू सायद तपाईँले तपाईँको पक्षबाट बिजनबारीको वासीहरूले आफ्ना छोराछोरीहरूको निम्ति गराउन सक्छन् त्यो बारेमा उहाँहरूले तपाईँसँग कस्तो पाराले सम्पर्क गर्न सक्छन् अलिकति जनाउनुहोस् न। धन्यवाद छ। विशेष यो टेस्टको बारेमा यदि कसैले इच्छुक राख्छ भनेदेखिलाई चाहिँ हाम्रो यहाँ मधु दिदी मार्फत पनि कन्ट्याक्टमा आउन सक्नुहुनेछ र मेरो रेसिडेन्स चाहिँ यहाँ खोलापारी मणिधारा साइडको र लोकल नै हो म प्रायः सबैले मलाई चिन्छ र जसले पनि यदि मेरो नम्बर चाहन्छ भने म यहाँ मिडिया मार्फत हजुर तपाईँले आफ्नो नम्बर राखिदिनुहोस् न राखिदिन्छु मेरो नम्बर चाहिँ 7908345939 छ हजुर 7908345939 यसमा वाट्सएप पनि गर्न सक्नुहुनेछ र कल पनि गर्न सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भनेदेखिलाई र अझ यसको वृत्तान्त रूपमा फिजिकल्ली भेटेर पनि म काउन्सिलिङ गर्न सक्छु। तर आजसम्म जुन चाहिँ यो मेलाको अवधिमा चाहिँ हामीले 60% डिस्काउन्ट गरेर गरेका थियौँ तर अब आफ्टर मेला चाहिँ हामी डिस्काउन्ट गर्न सक्दैनौँ किनभने यसमा जिएसटीहरू लाग्छ होइन त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो डिस्काउन्ट गर्न सक्दैनौँ र स्पेसियली अब कोही पनि चाहन्छ आफ्नो बारेमा आफ्नो व्यक्तित्वको बारेमा जान्न चाहन्छ ब्रेन टेस्ट गर्न चाहन्छ भनेदेखिलाई चाहिँ डाइरेक्टली मलाई मसँग सम्पर्क गर्न सक्नुहुनेछ या त हाम्रो मधु दिदीसँग पनि कन्ट्याक्ट गरेर मसँग सम्पर्क गर्न सक्नुहुन्छ। र तीन दिवसीय मेला कस्तो सफलतापूर्वक सम्पन्न भयो जस्तो तपाईँलाई अनुभव भइरहेछ या कि यो सफल भएन जस्तो तपाईँलाई अलिक अनुभव भएछ अलिकति जनाउनुहोस् न यो बारेमा नि। ओके विशेष यो तीन दिवसीय मेला जुन प्रकारको हुनुपर्थ्यो होइन त्यो प्रकारकै चाहिँ भएन तर पनि हामी सेटिस्फ्याक्सन छौँ किनभने यो सुरुवात हो होइन सुरुवातमा लगभग हाम्रो तिन दिनमा धेरैजना मान्छेहरू आए जसलाई चाहिँ हामीले निम्ताएका थियौँ उहाँको फिडब्याक पनि धेरै राम्रो आएको छ कि यो पहिलोचोटि भएको कारणले गर्दाखेरि धेरै राम्रो उहाँको फिडब्याकहरू आएको छ र साथै अब यो जुन प्रकारको व्यापक रूपमा प्रचार प्रसार पनि हामीले गर्न सकेनौँ सर्ट टाइम भएको कारणले गर्दाखेरि तर जे होस् हामी मेला भन्ने चाहिँ जुन प्रकारको हुनुपर्थ्यो त्यो प्रकारको त भएन तर पनि हामी किन सेटिस्फ्याक्सन छौँ भने जसहरूलाई चाहिँ हामीले प्रत्याचार गरेर बोलाएका थियौँ उहाँहरू चाहिँ सम्पूर्ण निम्तिहरू चाहिँ आउनुभएको थियो र उहाँहरूले आएर उहाँको फिडब्याक चाहिँ एकदमै राम्रो
पोजिटिभ फिडब्याक पाएका छौँ, यसमा चाहिँ हामी सन्तुष्ट छौँ। हजुर, विभागीय प्रभारीहरू कति कति जतिलाई चिठी दिनुभएको थियो र उहाँहरू कति आए, त्यो बारे अलिक जनाउनुहोस् न। यो विभागीय प्रभारलाई चाहिँ हामीले जस्तो बिडिओहरूलाई बोलाएको थियौँ होइन, र यस्तो पञ्चायत, ग्राम पञ्चायत अनि म्यानेजरहरू, ब्याङ्क म्यानेजरहरू र सङ्घ संस्थाहरूलाई बोलाएका थियौँ। र हिजो हाम्रो मेडिकल डिपार्टको आशाको टिम भन्ने आउनुभएको थियो र विभिन्न ठाउँको एसएचजीको ग्रुपहरू आएको थियो र जुन चाहिँ समाज समाजमा हामीले चिठी काटेका थियौँ, समाजका कोही व्यक्तित्व नेतृत्व गरेर आल पाल्नु भएको थियो एक दुईजना, र उहाँहरूकोबाट पनि धेरै हामीले रेस्पोन्स राम्रो पाएको छौँ। हजुर, राम्रो छ। विभागीय प्रभारीहरू आउनुभयो कि आउनु भएन कि उहाँले आफ्नो प्रतिनिधि पठाउनु भयो, त्यो बारे अलिक जनाउनुहोस् न। उहाँले प्राय चाहिँ प्रतिनिधि पठाउनु भएको थियो, उहाँको व्यस्तता कारणले गर्दा कतिजना आउनु भएन र कतिजना चाहिँ आउनुभएको थियो, ब्याङ्क म्यानेजरहरू चाहिँ स्वयं आउनुभएको थियो र हाम्रो भिडियो साथ चाहिँ टाइम नमिलेको कारणले गर्दाखेरि उहाँ आउनु भएन र हामीले सभासद सतीश सरलाई पनि भनेका थियौँ तर उहाँ पनि आउनु सक्नु भएन, तर उहाँको ठाउँबाट रेलिङबाट दुई चारजना मिडिया कर्मीहरू पनि आउनु भएको थियो र युट्युबर्सहरू पनि आउनु भएको थियो क्षेत्रबाट चाहिँ, र धेरै राम्रो उहाँकोबाट पनि फिडब्याक हामीले पाएका। हजुर, अन्तमा यस च्यानलहरू बसेका सम्पूर्ण दर्शकवृन्दलाई यो जुन मेलाको अन्तिम समापन बारे के भन्न चाहनुहुन्छ? अन्तिम यो समापन बारे यो मिडियालाई हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई चाहिँ म मेरो आफ्नै व्यक्तिगत तर्फबाट जसरीले पनि हेरिदिनु भयो र जुन प्रकारको यो मेलाको प्रतिक्रिया चाहिँ अत्यन्तै राम्रो आएको छ र फर्दर आउने दिनहरूमा हामीले फेरि यस्तै आयोजना गर्ने योजनाहरू बनाएका छौँ। यदि त्यस्तो भइहालेको छ भने यहाँहरूलाई अग्रिम अगावै यहाँहरूलाई सूचना गराउन चाहन्छौँ र साथै यो मिडियामा जसहरूले पनि हेरिरहनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। साथै हाम्रो हाम्रो सर यहाँ मिडिया कर्मी हुनुहुन्छ, हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद चाहन्छौँ, जसको कारणले गर्दाखेरि यो मेला चाहिँ यहाँ हुँदैछ भनेर चाहिँ धेरै जनमाझमा पुर्याइदिनु भएको खातिर यहाँलाई चाहिँ हामी आयोजकको टिमबाट लगायत मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। हवस् हवस्, हुन्छ।